विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। प्रकाश फैलिँदैछ विश्वको चारतिर, प्रकाश फैलिँदैछ विश्वको चारतिर। चम्किन्छ सृष्टि फेरि स्वर्णिम कालतिर, उद्धार गर्न जीवनको गुणको फुल फुलाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊं, रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊं। उजाड मरुभूमिमा सदा बहार ल्याऊं, स्वर्गको स्रष्टा शिवको स्मृति सबलाई दिलाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। अन्धकार मनको हटाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको। अन्धकार मनको हटाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञान। ओम शान्ति। आज 2078 साल मङ्सिर 23 गते बिहिबार, तदनुसार 9/12/2021 को बाबाको मधुर महावाणी छ। बाबा हामी सर्वका परम पिता, परम शिक्षक र साथै परम सद्गुरु हुनुहुन्छ। स्वयं भगवान परमात्मा यस सङ्गम युगको घडीमा परम पिताको रूपमा बच्चाहरूलाई पाल्न दिनुहुन्छ भने, परम शिक्षकको रूपमा बाबा हामीलाई सृष्टिको आदि मध्य अन्तको शिक्षा या ज्ञान दिनुहुन्छ र साथै सद्गुरु प्यारे बाबा हामीलाई वरदानले भरपूर गरेर आफ्नो साथमा लैजानुहुन्छ। त्यसैले परमात्मा पिताको श्रेष्ठ पालनाबाट पल्ने यो जीवन अति नै अनमोल जीवन छ। यो हर घडी अमूल्य घडी छ। यसैले नै बाबा भन्नुहुन्छ, श्वासौँ श्वास मलाई याद गरेर समयलाई सफल गर। र आजको वाणीमा बाबाले सारमा बताउनु भएको छ, बाबा आउनु भएको छ तिमीलाई राजयोग सिकाउन। बाबा बाहेक कुनै पनि देहधारीले तिमीलाई राजयोग सिकाउन सक्दैन। राजयोग स्वयं परमपिता परमात्माले नै सिकाउनुहुन्छ। अरू कुनै पनि मनुष्यले यो ज्ञान
यो राजयोग सिकाउन सक्दैन, किनकि राजयोगबाट नै हामी मनुष्य देवता बन्छौँ। यसरी मनुष्यलाई देवता बनाउने श्रेष्ठ उत्तम विद्या या पढाइ केवल एक भगवान परमात्माले मात्रै पढाउन सक्नुहुन्छ। आजको वाणीमा बाबाले प्रश्न गर्नुभएको छ, तीव्र भक्ति गर्नाले कुन चाहिँ प्राप्ति हुन्छ, कुन चाहिँ हुँदैन। हामीले धेरै नौधा भक्ति पनि जसलाई भनिन्छ, यसरी भक्ति गर्नाले के कुराको प्राप्ति हुन्छ र कुन कुराको प्राप्ति हुँदैन, के होला त? त बाबा भन्नुहुन्छ, कसैले तीव्र भक्ति गर्छन् भने उनलाई साक्षात्कार हुन्छ। धेरै दिलदेखि अति भक्ति गरेको छ भने उनलाई भगवानको साक्षात्कार हुन्छ। जुन भावनाले भगवानलाई पुकारेको हुन्छ वा पूजा गरेको हुन्छ, त्यसै रूपमा उनलाई साक्षात्कार हुन्छ। तर त्यो साक्षात्कारबाट कुनै उनलाई सद्गति प्राप्त हुँदैन, अर्थात् मुक्ति, जीवन मुक्ति प्राप्त हुँदैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, कसैले तीव्र भक्ति गर्छन् भने उनलाई साक्षात्कार हुन्छ, बाँकी सद्गति त कसैको पनि हुँदैन। फर्केर कोही पनि जाँदैन। जबसम्म गेट खुल्दैन परमधामको, तबसम्म कोही पनि आत्मा फर्केर घर जान सक्दैनन्। बाबा बाहेक कसैले पनि फर्काएर लिएर जान सक्दैन। तिमीले यस बनी बनाऊ ड्रामालाई जान्दछौ। तिमीलाई आत्माको यथार्थ ज्ञान छ। आत्मा नै स्वर्गवासी र नर्कवासी बन्छ। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले ओम शान्तिको अर्थ सम्झाउनु भएको छ। हामी धेरै पटक ओम शान्ति शब्दको युज त गर्छौँ, बोल्छौँ, तर यसको यथार्थ वास्तविक अर्थ के हो त्यो मनुष्यले जानेका छैनन्। त बाबा भन्नुहुन्छ कि ओमलाई अहम अर्थात् म पनि भनिन्छ। ओम म आत्मा, मेरो शरीर, दुई चीज छन्। म आत्मा, मेरो शरीर। यो आत्माले भन्यो ओम शान्ति, अर्थात् शान्ति मेरो स्वधर्म हो। आत्माको निवास स्थान हो शान्ति धाम अथवा परम धाम। त्यो हो निराकारी दुनिया। यो हो साकारी मनुष्यहरूको दुनिया। मनुष्यमा आत्मा छ। यो शरीर 5 तत्त्वहरूले बनेको छ। आत्मा अविनाशी हो। आत्मा कहिल्यै मर्दैन। अब आत्माका पिता को हुनुहुन्छ? शरीरका पिता त हरेकका बेग्ला बेग्लै छन्। बाँकी सबै आत्माहरूका पिता एउटै हुनुहुन्छ, परम पिता परमात्मा। उहाँको यथार्थ नाम हो शिव। सबैभन्दा पहिले भन्छन् शिव परमात्माय नमः। फेरि भन्छन् ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः। उनीहरूलाई भगवान भन्न सकिँदैन। सबैभन्दा उच्च हुनुहुन्छ निराकार परमात्मा। फेरि हुन् सूक्ष्म देवताहरू। यहाँ सबै मनुष्य छन्। अब प्रश्न उठ्छ, आत्माको रूप के हो? यहाँ शिवको पूजा गर्छन्। शिवकाशी भन्छन्। उनीहरूले लिङ्ग बनाउँछन्। कसैले ठुलो बनाउँछन्, कसैले सानो। तर जस्तो आत्माको रूप छ त्यस्तै परमात्माको रूप छ। हामी आत्मा
जस्तो सूक्ष्म ज्योति बिन्दु रूप त्यस्तै परमात्माको पनि रूप रहेको छ। परम आत्मा त्यसलाई मिलाएर परमात्मा भनिन्छ। परम माना सबैभन्दा उच्च, सबैभन्दा उच्च आत्मा परमात्मा। परमात्माको लागि कसैले भन्छन् उहाँ अखण्ड ज्योति स्वरूप हुनुहुन्छ, कसैले भन्छन् ब्रह्म हुनुहुन्छ। अब बाबाले सम्झाउनुहुन्छ, जसरी तिमी आत्मा बिन्दु हौ त्यस्तै गरी मेरो रूप पनि बिन्दु नै छ। रुद्र पूजा गर्दा त्यसमा लिङ्ग नै बनाउँछन्, शिवको ठुलो लिङ्ग, बाँकी शालिग्राम साना साना बनाउँछन्। मनुष्यलाई न आत्माको यथार्थ ज्ञान छ न परमात्माको। त्यो मनुष्य के कामको रह्यो जसले न आत्मालाई जानेको छ न परमात्मालाई नै जानेको छ। त बाबा भन्नुहुन्छ त त्यस्तो मनुष्य के कामको रह्यो। त्यसैले यस्तो बेकामको आत्माहरूलाई नै बाबा आफ्नो सत्य परिचय दिनुहुन्छ, आत्माको सत्य परिचय दिनुहुन्छ र हामीलाई लायकको बनाइदिनुहुन्छ। सबैमा 5 विकार प्रवेश छन्। देह अभिमानमा आएर एक अर्कालाई दुःख दिइरहन्छन्। न आत्मामा जब 5 विकारको प्रवेश हुन्छ त फेरि एक अर्कोमा दुःख दिइरहेको हुन्छ। यी विकार हुन्नै दुःख दिनेवाला। कोही मर्यो भने दुःख हुन्छ, यो पनि काँडाले घोचे जस्तै हो। कुनै पनि मनुष्यलाई न आत्माको न परमात्माको अनुभूति छ, यसको ज्ञान नै छैन त फेरि अनुभूति कसरी गर्न सकोस्। चेहरा मनुष्यको तर चरित्र विकारी छ। त्यसैले भनिन्छ रावण सम्प्रदाय, किनकि हो नै रावण राज्य। सबैले भन्छन् हामीलाई राम राज्य चाहियो। गीतामा पनि अक्षर छ कौरव सम्प्रदाय, पाण्डव सम्प्रदाय र यादव सम्प्रदाय। अहिले तिमी बच्चाहरूले राजयोग सिकिरहेका छौ। राजयोग श्री कृष्णले सिकाउन सक्दैनन्। उनी हुन् सत्युगका प्रिन्स। श्री कृष्ण सत्युगको प्रथम राजकुमार। उनको महिमा हो सर्वगुण सम्पन्न। हरेकको कर्तव्य महिमा अलग अलग हुन्छ। राष्ट्रपतिको कर्तव्य अलग, प्रधानमन्त्रीको कर्तव्य अलग। वहाँ त सर्वोच्च बेहदका बाबा हुनुहुन्छ। त्यसैले भगवान परमात्माको बेहदको पिताको महिमा अलग छ, कर्तव्य अलग छ भने देवी देवताको महिमा अलग छ, कर्तव्य अलग छ। जसरी राष्ट्रपतिको कर्तव्य अलग छ, महिमा अलग छ भनेदेखि प्रधानमन्त्रीको महिमा कर्तव्य अलग रहेको हुन्छ। वहाँको कर्तव्यलाई मनुष्यले नै जान्दछन्, जानवरले कहाँ जान्दछन् र। मनुष्य तमो प्रधान बनेपछि एक अर्कालाई गाली गर्छन्। यो हो नै पुरानो दुनियाँ कलियुग। यसलाई नर्क पनि भनिन्छ, विकारी संसार भनिन्छ। सत्युगलाई निर्विकारी दुनियाँ भनिन्छ। आत्माले यस अङ्गद्वारा भन्छ हामीलाई राम राज्य चाहियो। हे पतित पावन, हजुर आएर पावन बनाउनुहोस्। शान्ति धाम सुखधाममा लिएर जानुहोस्। बाबाले सम्झाउनुहुन्छ दुःख सुखको खेल बनेको छ। मायासँग हार्यो हार, मायासँग जित्यो जित। जसको पूजा गर्छन् उनको कर्तव्यलाई बिल्कुलै जान्दैनन्। यसलाई भनिन्छ अन्धश्रद्धा अथवा पुतलीको पूजा। अनेक देवी देवताहरूको मूर्ति बनाएर पूजा गर्छन्। त बाबा भन्नुहुन्छ कि यो हो पुतलीको पूजा। जसरी बच्चाहरूले पुतली बनाएर खेलपाल गरेर फेरि तोडफोड गर्छन्।
देवीहरूको कति मेहनत गरेर मन्दिर बनाउँछ, मूर्ति बनाउँछ, अनि फेरि मूर्तिको खुबसँग श्रृङ्गार गर्छन्, गहना लगाइदिन्छ, अनेक किसिमको 84 व्यञ्जन नैवेद्य आदि खुवाउँछन् र फेरि पछि गएर तोडफोड गर्छन्, अर्थात् नदीमा बगाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो पुतलीको खेल हो। शिव परमात्माए नमः भन्छन् तर अर्थ जान्दैनन्। शिव त हुनुहुन्छ सर्वोच्च बाबा। ब्रह्मालाई पनि प्रजापिता भन्छन्। प्रजा अर्थात् मनुष्य सृष्टि। शिव हुनुहुन्छ आत्माहरूका पिता। सबैका दुई पिता छन्, तर सबै आत्माहरूका पिता शिव हुनुहुन्छ। उहाँलाई दुःखहर्ता सुखकर्ता भनिन्छ, कल्याणकारी पनि भनिन्छ। देवताहरूको महिमा गाउँछन्। के छन् देवताहरूको महिमा? हजुर सर्वगुण सम्पन्न, स्वर कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, डबल अहिंसक। हामी नीच पापी हौँ। हामीमा कुनै गुण छैन, बिल्कुलै तुच्छ बुद्धि छौँ। देवताहरू स्वच्छ बुद्धि थिए, यहाँ छन् सबै विकारी पतित, त्यसैले गुरु बनाउँछन्। गुरु ती हुन् जसले सद्गति गराउँछन्। गुरु बनाइन्छ नै वानप्रस्थ अवस्थामा। भन्छन् हामी भगवानको पासमा जान चाहन्छौँ। सत्युगमा वानप्रस्थ अवस्था भनिँदैन। त्यहाँ यो थाहा हुन्छ हामीले एक शरीर छोडेर अर्को लिनुपर्छ। यहाँ मनुष्यहरूले गुरु बनाउँछन् मुक्तिमा जानको लागि, तर जान त कोही पनि जान्दैनन्। यी गुरुहरू सबै भक्ति मार्गका हुन्। शास्त्र पनि सबै भक्ति मार्गका हुन्। यो कुरा बाबाले सम्झाउनुहुन्छ। बाबा एउटै हुनुहुन्छ, उहाँ नै भगवान हुनुहुन्छ। मनुष्यलाई भगवान कसरी भन्न सकिन्छ? यहाँ त सबैलाई भगवान भनिरहन्छन्। कसैको मनोकामना पुरा गरिदिन्छ त उनलाई भगवानकै रूपमा मान्ने गर्छ। कसैले कुनै चमत्कारिक काम गर्छ अथवा कुनै आफूले चिताए जस्तो सामान उत्पन्न गराइदिन्छ वा कसैको अनिष्टलाई मेटाइदिन्छ भने उनलाई भगवानको रूपमा नै मान्ने गर्छन्। कसैले रोग व्याधि ठिक पारिदियो त उसलाई भगवानको रूपमा मान्ने गर्छ। यसरी हरेकलाई, जो कोहीलाई पनि भगवानको रूपमा मान्ने गर्छन्। साईं बाबा पनि भगवान, हामी पनि भगवान, तिमी पनि भगवान, ढुङ्गा माटो सबैमा भगवान। त्यसैले पत्थर बुद्धि भए नि। त्यसैले बाबा भन्नुहुन्छ पत्थर बुद्धि बन्न पुगेको छ। तिमी पनि पहिले पत्थर बुद्धि नर्कवासी थियो, अहिले तिमी हौ सङ्गम युगी। महिमा सारा के को छ? यसै सङ्गम युगको छ। सङ्गम युगको हो। पुरुषोत्तम मास मनाउँछन् नि, तर त्यसमा कोही पनि उत्तम पुरुष बन्दैनन्। तिमी अहिले मनुष्यबाट देवता कति उत्तम पुरुष बन्छौ। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा पुरुषोत्तम बनाउन आउँछु। त्यसैले यो पनि बच्चाहरूलाई सम्झाइएको छ, जसरी आत्मा बिन्दु छ त्यसै गरी परमपिता परमात्मा पनि बिन्दु हुनुहुन्छ। भनिन्छ भ्रिकुटीको बीचमा चम्कन्छ अजब सितारा। आत्मा सूक्ष्म छ, उसलाई बुद्धिद्वारा जान्न सकिन्छ। यी आँखाबाट देख्न सकिँदैन। आत्मालाई यो बुद्धिद्वारा जान्न सक्दछौँ, तर यो आँखाद्वारा देख्न सक्दैनौँ। त्यस्तै परमात्मालाई पनि हामी यो आँखाद्वारा देख्न सक्दैनौँ, दिव्य दृष्टिबाट देख्न सकिन्छ। मानौ कसैले तीव्र भक्ति गर्छ भने उसलाई साक्षात्कार हुन्छ।
तर त्यसबाट के मिल्यो त? एकछिन दर्शन मिल्यो, देखियो झलमल्ल, तर त्यसबाट के फाइदा भए त? के प्राप्ति भए त? केही पनि मिलेन। साक्षात्कारबाट सद्गति त हुन सक्दैन। सद्गति दाता, दुःख हर्ता, सुखकर्ता त एउटै बाबा हुनुहुन्छ। एकछिन एक झलक दर्शन मिल्यो, एकछिन खुसी भयो, तर त्यसबाट कुनै उनको सद्गति त हुन सक्दैन। यसैले बाबा भन्नुहुन्छ यो दुनिया नै बिकारी छ, साक्षात्कारबाट कोही पनि स्वर्गमा जाँदैनन्। शिवको भक्ति गरे, साक्षात्कार भयो, फेरि के भयो त? फर्काएर त बाबा बाहेक अरू कसैले लिएर जान सक्दैन। यो हो बनी बनाओ ड्रामा भनिन्छ। बनी बनाओ ड्रामा बनिरहेको छ, अब कुछ बन्यो नाही, हैन? कुनै नयाँ त्यसमा थपघट हुन सक्दैन। तर अर्थ अलिकति पनि बुझेका छैनन्, आत्माको पनि ज्ञान छैन। उनीहरूले त भन्छन् हरेक आत्माले 84 जन्म लिन्छ, त्यसमा मनुष्य जन्म दुर्लभ छ। तर यस्तो कुनै कुरा होइन। मनुष्यको त धेरै पाठ चल्छ। मनुष्य नै स्वर्गवासी र मनुष्य नै नरकवासी बन्छन्। यो नै सबैभन्दा उच्च खण्ड थियो। लक्ष्मीनारायणको राज्य थियो। त्यहाँ त धेरै कम मनुष्य थिए। सतयुगमा बिल्कुल थोरै जनसङ्ख्या रहेको हुन्छ। एक धर्म, एक मत थियो। हामी सारा विश्वका मालिक थियौँ। यहाँ अरू कुनै धर्म थिएनन्। यो हो पढाइ। यो कसले पढाउँछ? यो ज्ञान कसले पढाउनु भए त? कसले दिनु भए त? स्वयं भगवान परमात्माले। गीताबाट फेरि के भयो यो कसैलाई पनि थाहा छैन। गीता पछि हुन्छ महाभारत। गीतामा राजयोग छ। भगवान वाच म एकलाई याद गर अनि तिम्रो पाप भस्म हुन्छ। मनमना भवको अर्थ नै यो हो। बाबा भन्नुहुन्छ तिमी जो सूर्यवंशी पूज्य थियो, फेरि पुजारी शूद्रवंशी बनेका छौ। विराट रूपको अर्थ पनि तिमी बच्चाहरूले नै बुझेका छौ। विराट रूपमा जो देखाउँछन् त्यसमा ब्राह्मणहरूलाई गुम गरिदिएका छन्। ब्राह्मणको त धेरै गाइन्छ, प्रजापिता ब्रह्माका सन्तान हुन् नि। बाबाले ब्रह्माद्वारा नै रचना रच्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ। अहिले तिमी हौ को त? अहिले हामी को हौँ? उच्च ब्राह्मण। स्वयं परमात्माले मुखद्वारा जन्म दिनुभएको मुख वंशावली ब्राह्मण। तिमीलाई रच्नेवाला हुनुहुन्छ सर्वोच्च भगवान, जो सबैका पिता हुनुहुन्छ। ब्रह्माका पनि उहाँ पिता हुनुहुन्छ। सारा रचनाका उहाँ पिता हुनुहुन्छ। रचना भए सबै भाइहरू। वर्षा बाबाबाट मिल्छ, न कि भाइबाट। शिव जयन्ती पनि मनाइन्छ। आजभन्दा 5000 वर्ष पहिले ब्रह्मा तनमा शिव बाबा आउनुभएको थियो। देवी देवता धर्म स्थापना गर्नुभएको थियो। ब्राह्मणले नै राजयोग सिकेका थिए। त्यो अहिले तिमीले सिकिरहेका छौ। दुनियाँ पहिले शिवालय थियो। शिव बाबाले शिवालय रच्नुभयो र देवी देवताहरूले नै स्वर्गमा राज्य गर्थे। अब कहाँ राज्य गर्छन्? अहिले त पति दुनियाँ नर्क छ। यो कसैले पनि बुझ्दैनन्। हामी नर्कवासी हौँ, हामी नर्कवासी हौँ भन्ने कुरा कसैले पनि बुझ्दैनन्, सम्झिँदैनन्। भन्छन् फलानो मर्यो, स्वर्गवासी भयो, त्यसैले आफूलाई नर्कवासी सम्झिनुपर्छ नि। कोहीले शरीर छोड्छ भने के भन्छन्? स्वर्गवास भयो। त स्वर्गवास भयो यसको अर्थ यो हो कि नर्कबाट
स्वर्गमा जानुभयो। त्यसैले यसबाट यो स्पष्ट हुन्छ कि हामी त नर्कवासी हौँ, नर्कमा छौँ, होइन त? त्यसैले बाबा भन्नुहुन्छ कि अहिले ब्राह्मण बच्चाहरू कहाँ छौँ? सङ्गम युगमा छौँ। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई स्वर्गवासी बनाएको थिएँ जुन 5000 वर्ष भयो। पहिले तिमी धेरै धनवान थियो, सारा विश्वको मालिक थियो। बाबाले नर्कवासीलाई स्वर्गवासी बनाउनु भएको थियो। त्यति बेला सबै धनवान थिए, सारा विश्वको मालिक थियो। यस्तो अवश्य भगवानले नै बनाउनु भएको हुनुपर्छ। भगवान वाच म तिमीलाई राजाहरूका राजा बनाउँछु भने अवश्य राजा पनि बन्छन्, प्रजा पनि बन्छन्। आधा कल्प हुन्छ दिन स्वर्ग, आधा कल्प हुन्छ रात नर्क। अब ब्रह्मा त एक पटक आउँछन् नि। बाबा हुनुहुन्छ सबैका रुहानी पन्डा। उहाँले सबैलाई फर्काएर लिएर जानुहुन्छ। त्यहाँबाट फेरि मृत्युलोकमा आउँदैनन्। अन्धाहरूका लाठी एउटै बाबा हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, यस रावण राज्यको विनाश हुनु छ। यो त्यही महाभारत लडाईँ हो। मनुष्यले त केही पनि बुझ्दैनन्। देवताहरू आफै पूज्य, आफै पुजारी हुन्छन्, पुजारी बन्छन्। सिँढी झर्दा झर्दा वाम मार्गमा जान्छन् अनि पुजारी बन्छन्। पहिले हामी सबै पूज्य सूर्यवंशी थियौँ, फेरि 2 कला कम चन्द्रवंशी भयौँ, फेरि झर्दा झर्दा पुजारी बन्यौँ। पहिले पहिले पूजा हुन्छ शिवको, त्यसलाई अव्यभिचारी पूजा भनिन्छ। बाबा भन्नुहुन्छ अब एक निराकार बाबालाई याद गर, अरू कुनै देहधारीलाई याद गर्नु छैन। बोलाउँछन् नै, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले म बाहेक अरूले कसरी पावन बनाउन सक्छन्? सिँढीमा देखाइएको छ कलियुगको अन्त्यमा के हुन्छ। 5 तत्त्वको भक्ति गर्छन् साधु सन्यासीहरूले, ब्रह्मको याद गर्छन्। स्वर्गमा यी कोही पनि हुँदैनन्। यो सारा ड्रामा यहाँ नै बनेको छ। 84 जन्म लिन्छन्। यहाँ भक्ति मार्गको कुनै पनि दन्त्य कथा हुँदैन। यो त पढाइ हो। यहाँ त यो शिक्षा मिल्छ, एक बाबालाई याद गर। ब्रह्मा विष्णु शङ्करलाई पनि याद गर्नु छैन। कुनै पनि देहधारीलाई याद गर्नु छैन। सिर्फ निराकार ज्योति स्वरूप परमात्मा पितालाई नै याद गर्नु छ। यसैमा नै हाम्रो कमाइ छ, प्राप्ति छ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि देहधारीलाई याद गर्नु छैन। तिमी बच्चाहरूले पनि भन्छौ मेरो त एक शिव बाबा, दोस्रो न कोही। बाबा पनि भन्नुहुन्छ प्यारा बच्चाहरू, गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन। पतित पावन म एक बाबालाई नै भन्छन्। फेरि मनुष्य गुरु कसरी बन्न सक्छन्? स्वयं नै फर्केर जान सक्दैनन् भने अरूलाई कसरी लैजान सक्छन्? न कोही ज्योतिमा समाहित हुन सक्छन्। सबै पार्ट खेल्नेहरू यहाँ पुनर्जन्ममा छन्। तिमीहरू सबै हौ प्रियतमा, एक प्रियतमलाई याद गर्छौ। उहाँ हुनुहुन्छ रहमदिल मुक्तिदाता। हाम्रो प्रियतम बाबा रहमदिल हुनुहुन्छ र साथसाथै मुक्तिदाता हुनुहुन्छ। यहाँ दुःख, त्यसैले उहाँलाई याद गर्छन्। यहाँ के छ? दुःख छ।
यसैले नै दुःखहर्ता सुखकर्ता बाबालाई याद गर्छन्। सत्युगमा कसैले पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ मेरो पार्ट नै सङ्गम युगमा छ। बाँकी युगे युगे शब्द गलत लेखिएको छ। यस कल्याणकारी पुरुषोत्तम युगको बारेमा कसैलाई पनि थाहा छैन। पहिलो मुख्य कुरा हो बाबालाई चिन्नु, हैन? बाबालाई जान्नु, चिन्नु, मान्नु, यो नै सबैभन्दा ठुलो प्राप्ति हो, किनकि यसको आधारमा नै सर्व प्राप्ति हुन्छ। त्यसैले यो जानेर हामीले त्यसमा निश्चय राख्नु, यो नै सर्व प्राप्तिको आधार हो। नत्र बाबाबाट वर्षा कसरी लिन्छौँ? रचनाबाट वर्षा लिन सक्दैन। बाबाले ब्रह्माद्वारा एडप्ट गर्नुभएको छ। मनुष्यहरूले यो बुझेका छैनन् यति धेरै प्रजा कसरी पैदा हुन्छन्। प्रजापिता छन् नि, सरस्वती माता हुन् वा पुत्री हुन्, यो पनि कसैलाई थाहा छैन। तिमीहरूको माता त गुप्त छन्। शिव बाबाले ब्रह्माद्वारा तिमीलाई एडप्ट गर्नुहुन्छ। अहिले तिमी हौ राज ऋषि, एकातिर राजा अर्कोतिर ऋषि। ऋषि शब्द र पवित्रताको निशानी हो। सन्यासी हुन् हठयोगी, उनीहरूले राजयोग सिकाउन सक्दैनन्। गीता पनि जे सुनाउँछन् त्यो भक्ति मार्गको हो। कति थरी गीता बनाइएका छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले संस्कृतमा त पढाउँदिनँ, न श्लोक आदिको कुरा छ। तिमीलाई आएर राजयोग सिकाउँछु, जुन राजयोगबाट तिमी पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। भगवानले सिकाउनु भएको यो राजयोग जुन छ, यसबाट नै हामी आत्मा पावन बन्छौँ र पावन दुनियाँको मालिक बन्छौँ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ र नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, कहिल्यै पनि कुनै देहधारीलाई याद गर्नु छैन, हैन? कोही पनि देहधारीलाई याद गर्नु छैन। मेरो त एक शिव बाबा, दोस्रो न कोही। यो पाठ पक्का गर्नु छ। दोस्रो छ, बाबा समान रूहानी पन्ना बनेर सबैलाई घरको बाटो बताउनु छ। अन्धाको लट्ठी बन्नु छ। यसैले जसरी अन्धालाई लट्ठीको सहारा मिल्छ भने अगाडि बढ्न सक्छ, हिँड्न सक्छ। त त्यस्तै प्रकारले बाबा पनि भन्नुहुन्छ दुनियाँको लागि हामी अन्नाहरूको लाठी हौँ, किनकि हामीले बाबाले जो ज्ञान दिनुभएको छ त्यो ज्ञान दिन्छौँ। त्यस ज्ञानको आधारबाट नै अगाडि बढ्न सक्छ। वरदान छ, सदा व्यस्त रहने विधिद्वारा व्यर्थ सङ्कल्पको गुनासोलाई समाप्त गर्ने सम्पूर्ण कर्मातीत भव। सदा व्यस्त रहने विधिद्वारा व्यर्थ सङ्कल्पको गुनासोलाई समाप्त गर्ने सम्पूर्ण कर्मातीत भव। किनकि सदा व्यस्त रहन्छौँ भने त फेरि व्यर्थ सङ्कल्प आउने चान्स रहँदैन र व्यर्थ सङ्कल्पबाट मुक्त हुन सक्छौँ। यसको गुनासो समाप्त हुन्छ, तब हामी कर्मातीत अवस्था प्राप्त गर्न सक्छौँ। सम्पूर्ण कर्मातीत बन्नमा व्यर्थ सङ्कल्पको तुफानले नै विघ्न पार्छ। सम्पूर्ण कर्मातीत बन्नमा व्यर्थ सङ्कल्पको तुफानले नै
विघ्न पार्छ। यस व्यर्थ सङ्कल्पको गुनासोलाई समाप्त गर्नको लागि आफ्नो मनलाई हर समय व्यस्त राख। समयको बुकिङ गर्ने तरिका सिक। बाबा के भन्दै हुनुहुन्छ कि मनलाई हर समय व्यस्त राख्ने र साथै समयको बुकिङ गर्ने तरिका सिक्ने। सारा दिनमा मनलाई कहाँ कहाँ व्यस्त राख्नु छ, यो प्रोग्राम बनाऊ। सारा दिनमा यो मनलाई कहाँ कहाँ पठाउने हो, र त्यसको लिस्ट बनाउने अथवा त्यसको जुन प्लानिङ बनाउने, योजना बनाउने र त्यस अनुसार यो मनलाई व्यस्त राख्ने। दिनहुँ आफ्नो मनलाई 4 कुरामा व्यस्त गरिदेऊ। हरेक दिन यो मनलाई 4 कुरामा व्यस्त राख्ने। एक छ बाबा मिलन, अर्थात् मिलन, रुह रिहान। एक त बाबासँग कुराकानी गर्ने, रु रिहान गर्ने, स्वयंसँग रु रिहान गर्ने, र दोस्रो छ वर्णन अर्थात् सेवा, तेस्रो छ मगन, र 4 छ लगन। यसबाट समय सफल हुन्छ र व्यर्थको गुनासो समाप्त हुन्छ। स्लोगन: सफलतालाई परमात्माद्वारा जन्मसिद्ध अधिकार सम्झनेहरू नै सदा प्रसन्न चित्त रहन सक्छन्। सफलतालाई परमात्माद्वारा जन्मसिद्ध अधिकार सम्झनेहरू नै सदा प्रसन्न चित्त रहन सक्छन्। यसैले सफलतालाई परमात्माद्वारा जुन जन्मसिद्ध अधिकार सम्झिने जो छ त उनी सदा प्रसन्न चित्त रहन सक्छ। ओम शान्ति। ओम शान्ति।
बड़ा